नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा विभिन्न सिरिजहरूलाई कसरी आइडेन्टिफाई गर्ने, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजलाई कसरी चाहिँ चिन्ने भन्ने कुरामा हामी डिस्कसन गर्छौँ। र हामीसँग जम्मा जम्मी तिनवटा सिरिज छ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस। त्यो मध्येमा इन्डिभिजुअल सिरिजलाई हामी लिउँ पहिला, यसलाई कसरी आइडेन्टिफाई गर्ने अथवा यसको रूप कस्तो हुन्छ, इन्डिभिजुअल सिरिज कस्तो हुन्छ भन्ने कुरामा हामी डिस्कसन गर्छौँ। इन्डिभिजुअल सिरिज र इन्डिभिजुअल सिरिज यस्तो सिरिज हो जहाँ चाहिँ वेयर अल आइटम्स इन द अब्जर्भेसन आर अफ इक्वल इम्पोर्टेन्स र जसमा फ्रिक्वेन्सी वान हुन्छ अथवा एकपटक एउटा भ्यालु अकर हुन्छ, एपियर वान एकपटक भ्यालु यो अब्जर्भेसनमा अकर हुन्छ र त्यसै गरी त्यसको फ्रिक्वेन्सी वान हुन्छ अर दायर फ्रिक्वेन्सी फ्रिक्वेन्सी इज वान। यस्तो खालि सिरिजलाई नै हामी इन्डिभिजुअल सिरिज भन्छौँ। यसलाई बुझ्नको लागि सिम्पल इक्जाम्पल लिउँ र यो इक्जाम्पलमा यसरी टु थ्री सिक्स फोर फाइभ यसरी सिरिज आयो भने यसरी यसलाई नै हामी इन्डिभिजुअल सिरिज भन्छौँ। यसमा प्रत्येक अब्जर्भेसन एकचोटि अकर भएको छ र यसको फ्रिक्वेन्सी वान छ र यसलाई नै इन्डिभिजुअल सिरिज भन्छौँ। यो नै हाम्रो इन्डिभिजुअल सिरिज हो। र इन्डिभिजुअल सिरिजमा इच एन्ड एभ्री भ्यालु अफ इन्डिभिजुअल आइटम लिस्ट भएको हुन्छ, इच एन्ड एभ्री भ्यालु यसरी, र यो टू थ्री सिक्स फोर फाइभ यो हाम्रो अब्जर्भेसन्सहरू हो यो डेटाको, र यसमा सबै आइटमको इक्वल इम्पोर्टेन्स हुन्छ किनभने सबै एकपटक एपियर भए हुन्छ र फ्रिक्वेन्सी वान भए हुन्छ। र यस्तरी सिरिज यसरी डेटा आउँछ भने हामी यसलाई नै इन्डिभिजुअल सिरिज भनेर भन्छौँ। र यस्तो केस अथवा यो हाम्रो लिमिटेड भ्यालुको लागि भयो र यसरी एक्स वान एक्स टू एक्स थ्री डट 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 एक्स एनसम्म भयो भने पनि हामी यसलाई इन्डिभिजुअल सिरिज भन्छौँ एनवटा अब्जर्भेसनको लागि। र यो नै हाम्रो इन्डिभिजुअल सिरिजलाई आइडेन्टिफाई गर्ने एउटा टेक्निक हो। त्यसै गरी डिस्क्रिट सिरिजमा जाउँ हामी। डिस्क्रिट सिरिजलाई ग्रुप्ड डेटा पनि भनिन्छ र इन्डिभिजुअल सिरिजमा हाम्रो डेटा यसरी अरेन्ज नभएको पनि हुनसक्छ, ग्रुप नभएको पनि हुनसक्छ र डेटालाई इन्क्रिजिङ अथवा डिक्रिजिङ अर्डर अफ म्याग्निच्युडमा एरेन्ज गरियो भने त्यो ग्रुप्ड डेटा हुन्छ एलङ विथ इट्स फ्रिक्वेन्सी। र डिस्क्रिट सिरिज भन्नाले डाटालाई फ्रिक्वेन्सीसँग प्रेजेन्ट गरियो भने इफ द डाटा इज प्रेजेन्टेड एलोङ विथ द फ्रिक्वेन्सी विथ द फ्रिक्वेन्सी
then it is called discrete series. यो नै हाम्रो डिस्क्रिट सेरिज यसरी हुन्छ र यसलाई बुझ्न सिम्पल एक्जाम्पल लिउँ. यसरी यो एक्स भन्ने भेरिएबल र एफ भन्ने फ्रिक्वेन्सीको भ्यालु यसरी 5, फ्रिक्वेन्सीको भ्यालु 2, 10, 4, 15, 7, 20, 3, 25, 1 यसरी एक्सको भ्यालु जे पनि हुनसक्छ, जतिसुकै पनि हुनसक्छ र फ्रिक्वेन्सीको भ्यालु जतिसुकै हुनु पनि हुनसक्छ. बस हाम्रो भेरिएबल यसरी एक्स र फ्रिक्वेन्सी सँगै हुनु पऱ्यो. यसरी टेबलमा यसरी डेटालाई फ्रिक्वेन्सी, यो डेटा हो हाम्रो एक्स भेरिएबल र फ्रिक्वेन्सी सँगै राखियो भने यो नै हाम्रो डिस्क्रिट सिरिज हुन्छ. एक्सको भ्यालु जति पनि हुनसक्छ, एफको भ्यालु जति पनि हुनसक्छ. हामीलाई डिस्क्रिट सिरिज हुनको लागि डेटा भेरिएबल र फ्रिक्वेन्सी हुनुपर्छ र यसरी डेटा र फ्रिक्वेन्सी हामीलाई प्रोभाइडेड छ भने त्यसलाई हामी डिस्क्रिट सिरिज भन्छौँ. र एनवटा अब्जर्भेसनको लागि हामीले एक्स वान भेरिएबल हुन्छ, एक्स टू भेरिएबल हुन्छ, डट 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 एक्स एनवटा भेरिएबल हुन्छ भने त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी पनि एफ वान एफ टू डट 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 एफ एन हो. यो फर्ममा भ्यालुहरू आयो भने पनि हामीले यसलाई डिस्क्रिट सिरिज भनेर भन्छौँ, ग्रुप डेटा भन्छौँ. किनभने यो डिस्क्रिट सिरिजमा हामीले जहिले पनि डेटालाई एरेन्जिङ अथवा एरेन्ज गर्नुपर्ने हुन्छ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर अफ म्याग्निच्युडमा. र त्यसै गरी हाम्रो कन्टिन्युस सिरिज छ. कन्टिन्युस सिरिजलाई ग्रुप डेटा पनि भनिन्छ. र ग्रुप डेटामा हामीले भेरिएबलको भ्यालुहरू जहिले पनि एउटा रेन्जमा अथवा क्लास इन्टरभलमा लिन्छौँ. यो पनि ग्रुप डेटा अन्तर्गत पर्छ. यसरी भेरिएबलको भ्यालु एक्स भन्ने भेरिएबलको भ्यालु र एफ भन्ने फ्रिक्वेन्सी सँगै आयो भने र भेरिएबलको भ्यालु चाहिँ सर्टन रेन्जमा 5 देखि 10 सम्म 10 देखि 20 सम्म 20 देखि 30 सम्म 30 देखि 40 सम्म यसरी 10 को डिफरेन्स अथवा 0 देखि 5 भनौँ, 10 को डिफरेन्स बनाऊ सबैलाई यसरी र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 2, 3, 5, 7 यसरी भेरिएबलको भ्यालु एउटा रेन्जमा र फ्रिक्वेन्सीको भ्यालु सँगै आयो भने यस्तो खाले सिरिजलाई हामी कन्टिन्युस सिरिज भन्छौँ. र यसमा यो 0 देखि 10, 10 देखि 20 यो क्लास इन्टरभल हो, हाम्रो क्लास इन्टरभल हुन्छ. यसलाई सिआई पनि लेख्छौँ हामी सर्टकटमा यसरी. र यो 0 देखि 10 लाई हेर्ने हो भने 0 भनेको जहिले पनि लोअर लिमिट हुन्छ अफ क्लास इन्टरभल. क्लास इन्टरभलको लोअर लिमिट हुन्छ भने 10 भनेको अप्पर लिमिट अफ क्लास इन्टरभल हुन्छ. र यसरी नै हामी कन्टिन्युस सिरिजलाई अथवा ग्रुप डेटा मार्फत हामीले आइडेन्टिफाई गर्न सक्छौँ, जसमा भेरिएबल हुनु पऱ्यो, फ्रिक्वेन्सी हुनु पऱ्यो र भेरिएबलको सर्टेन रेन्ज हुनु पऱ्यो. यो नै कन्टिन्युस सिरिजलाई आइडेन्टिफाई गर्ने टेक्निक हो. र डिस्क्रिटमा चाहिँ भेरिएबल र फ्रिक्वेन्सीको भ्यालु मात्र हुन्छ, यसमा रेन्ज हुँदैन भेरिएबलको. यसलाई डिस्क्रिट सिरिज भन्छौँ. र इन्डिभिजुअल सिरिजमा प्रत्येक अब्जर्भेसनहरू इक्वली इम्पोर्टेन्स हुन्छ र प्रत्येक अब्जर्भेसन एकचोटि यसरी एपियर भएको हुन्छ विथ वान फ्रिक्वेन्सी. फ्रिक्वेन्सी वान भएर अकर भएको हुन्छ. र यसरी नै हामीले इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजलाई हामीले आइडेन्टिफाई गर्न सक्छौँ.
र यो नै थियो यसको बेसिक कन्सेप्ट र यसलाई यो भिडियोलाई तपाईँहरूले राम्रोसँग हेर्नुहोस् र मलाई लाग्छ यो नबुझिने खालको छैन तपाईँहरूले दुई तिनवटा कुरा ख्याल गर्नु पऱ्यो पहिलो नम्बरमा इन्डिभिजुअल पत्ता लगाउनको लागि यो स्टेपलाई यो भ्यालु अथवा यस्तो खाले डेटालाई हेर्न जान्नु पऱ्यो दोस्रोमा डिस्क्रिट पत्ता लगाउनलाई यस्तो खाले डेटा हेर्न जान्नु पऱ्यो र थर्डको लागि यसरी कन्टिन्युस सिरिजको लागि यसरी डेटा दिएको छ कि छ भनेर हेर्न जान्नु पऱ्यो यो जान्नुभयो भने यो आइडेन्टिफिकेसन डिफ्रेन्ट सिरिजहरूको मजाले गर्न सक्नुहुन्छ यो भिडियोलाई राम्रोसँग हेर्नु होला बुझ्नु होला र यदि यो भिडियो हेर्दा कुनै कन्फ्युजन तपाईँहरूलाई लाग्यो भने हामीलाई सम्झन सक्नुहुन्छ हाम्रो पर्सनल नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपालमा पनि तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ आफ्नो क्युरिज आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुन्छ र हामी त्यसको समाधान गरेर तपाईँहरूलाई पठाउनेछौँ धन्यवाद